हेलो नमस्ते हजुरहरूलाई स्वागत छ कबिर्स फ्यामिली ब्लगमा र आज फेरि हामीहरू हजुरहरूको लागि एउटा नयाँ च्यालेन्ज लिएर आएको छौँ। आजको च्यालेन्जमा चाहिँ हामीहरूले हजुरहरूको लागि पानीपुरी च्यालेन्ज लिएर आएको छौँ र हामीसँग आयुष पनि छ र आयुष र मेरो च्यालेन्ज छ। यसमा चाहिँ हामीहरूले 30 वटा पानीपुरी राखेको छौँ र हामीसँग फिलिङ पनि छ, त्यस्तै हामीसँग पानी पनि छ र 30 वटा हामीहरूले पानीपुरी यसमा चाहिँ राखेको छौँ र हामीहरूको च्यालेन्जमा चाहिँ विनरले चाहिँ हामी 100 रुपिस चाहिँ पाउनेछ र लुजर्सले चाहिँ के हजुर लुजरले चाहिँ 10 चोटि पुसअप गर्ने हो। लुजर्सले चाहिँ 10 चोटि पुसअप गर्नुपर्ने हुन्छ। ल सुरु गर्ने हो त? हजुर सुरु गरौँ अब। ल अब सुरु गर्छौँ है त हामीहरू। अब रेडी? हजुर 1 2 3 गो। आजले त छिटो छिटो खाँदैछ त। नेभर गिभ अप क्या। तिमीले त्यो पनि खानुपर्छ है। यो त कुनै फुड्यो हौ। ल आइस विनर सकिएन। लास्ट बाइटमा सकिएन, अलिकति थियो होइन। कम्पिटिसन चाहिँ राम्रै थियो। कम्पिटिसन चाहिँ एकदम राम्रो भयो, तर अलिकतिले आयुषले जित्यो, एउटाले होइन। हजुर एउटाले, तर मजा आयो। जे होस् पिरो पिरो थियो, एकदम बढिया रमाइलो हो। अनि
विनरलाई विनरलाई 100 अब प्राइज मनी चाहिँ विनरलाई। अब लुजर्सलाई चाहिँ अब पुसअप गर्ने भनेको छ। अब पुसअप पनि गर्नु पर्ला अनि पुसअप त एकछिनमा गर्नु पर्ला, एकछिनमा गर्नुहुन्छ। अनि हजुरहरूलाई आजको हाम्रो च्यालेन्ज कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर र कमेन्ट गरिदिनु होला। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीहरू यस्तै राम्रो च्यालेन्जहरू लिएर आउने गर्दछौँ। र यति भन्दै आजलाई नमस्ते, बाई बाई। पनिसमेन्ट हो त यो त। अब पनिसमेन्टको लागि हो पापा। हो काम गरेर नानु 4 5 6 7 8 9 10 सक्नु भयो।